हेलो डियर स्टुडेन्ट्स, नमस्कार। हजुरहरूलाई चाहिँ नेपाल म्याथमेटिक्स क्लासेसमा स्वागत छ। म फेरि आज चाहिँ चारवटा क्वेसन डिफरेन्ट इन्टिग्रल जुन चाहिँ त्रिकोणमितिक सब्स्टिट्युसन मेथडसँग सम्बन्धित क्वेसन लिएर उपस्थित भइसकेको छु। डियर स्टुडेन्ट्स, आज हामी चाहिँ यो चारवटा क्वेसनको बारेमा हामी डिस्कस गर्नेछौँ। यो भन्दा अगाडिको भिडियोमा पनि म त्रिकोणमिति यस्तै क्वेसन मैले सोल्भ गरेर पठाएको थिएँ। ल त डियर स्टुडेन्ट्स, अब हामी चाहिँ सोल्भ गरौँ। डियर स्टुडेन्ट्स, बारम्बार म एउटा कुरा के भनिरहेको छु कि यो जुन कन्सेप्ट छ ए स्क्वायर एक्स स्क्वायर र ए स्क्वायर प्लस एक्स स्क्वायर र चाहिँ एक्स स्क्वायर र माइनस ए स्क्वायर जुन छ भने यसलाई हामीले नबिर्सिकन सेक थीटा र यहाँ भनेको x इक्वल टू tan थीटा र यहाँ x इक्वल टू a, यहाँ पनि a हुन्छ र यहाँ भनेको cos थीटा sin थीटा, यो चाहिँ हामीले नबिर्सिकन चाहिँ हामीले याद राख्नुपर्छ। र यसैसँग सम्बन्धित यो सबै क्वेसन रहेको छ र प्लसमा सब्स्टिट्युसन मेथडको पनि कन्डिसन यसमा रहेको छ। सब्स्टिट्युसन मेथड के भन्छ भने when two functions are given, therefore let one function put some y equal to something in that given function, then after do the derivatives गरिसकेपछि हाम्रो के हुन्छ भने त्यही फंक्शनको डेरिभेटिभ हामी गरेपछि त्यो के हुन्छ भने त्यही फंक्शनमा गिभनमा के हुन्छ भने अर्को चाहिँ हाम्रो रिजल्ट आउँछ, त्यो भनेको सब्स्टिट्युसन मेथड हुन्छ, जुन म यहाँ फर्स्ट क्वेसनमा म सब्स्टिट्युसन मेथडबाट नै सोल्भ गर्छु। हुन त यो क्वेसन जुन छ भने यसको बेसमा पनि हामी सोल्भ गर्न सकिन्छ, तर इट टेक्स द मोर टाइम एन्ड इट इज लङ क्वेसन, it is long process by using this condition. So this question I am going to solve by substitution method. Question number 1, solution. Given a 0 and x and a square x square into dx, therefore distance put y is equal to a square plus x square, derivative dy by dx is equal to constant derivative 0, इसको आंसर 2x dy 2x into dx and dy by 2 is equal to x into dx. डिस्टेंस अघि नै मैले के भनिसकेको छु भने कि हामी एउटा दुईटा फंक्शन छ, दुईटै फंक्शनको रिलेसन मल्टिप्लाईमा छ। जब एउटा फंक्शनलाई हामी सब्स्टिट्युसन मेथडबाट हामी सिम्प्लिफाई गर्छौं भने भनेको जुन सिम्प्लिफाईको रिजल्ट आउँछ त्यो रिजल्टमा हाम्रो के हुन्छ भने अर्को फंक्शन अलरेडी दिएको हुन्छ, आएको हुन्छ। यहाँ आएको छ x into dx, x into dx भनेको dy by 2, त यहाँ के हुन्छ भने इंटीग्रेशन a0 र यहाँ कति भयो भने x र dx को ठाउँमा कति राख्ने, सपोज डिस्टेंस एउटा कुरा हामी बिर्सिसकेका छौं कि यो जुन कन्डिसन छ भने अप्पर लिमिट लोअर लिमिट जुन छ भने यो x हो यो y हो, तर अब जुन हाम्रो फंक्शन यो जुन छ भने यो सबै फंक्शन कन्भर्ट भइरहेछ y फर्ममा, त y फर्ममा छ भने y फर्ममा कन्भर्ट भइरहेको छ भने यो a र 0 पनि के हुनु पर्यो भने y फर्ममा नै हुनु पर्यो। त्यस कारणले हामीले सबभन्दा पहिला 4 अप्पर लिमिट अप्पर के त्यो 4 अप्पर लिमिट को लागि यहाँ y को ठाउँमा हैन, y को y नै रहन्छ, a x स्क्वायर नै छ, यो x को भ्यालु हो, त x को ठाउँमा a स्क्वायर इक्वल टु 2a अप्पर लिमिट अनि 4 लोअर लिमिट को लागि y इक्वल टु a स्क्वायर प्लस x स्क्वायर, y इक्वल टु a स्क्वायर प्लस 0 स्क्वायर इक्वल टु यति 9। अब चाहिँ हामीले अप्पर लिमिट 2a स्क्वायर अनि यो भनेको a स्क्वायर
फंक्शन x इन्टु dx को कति आछ भने dy by 2 आएको छ र माथि केही छैन भने हाम्रो कति छ भने अनि ओभररुट अन्डर a स्क्वायर प्लस x स्क्वायर भनेको ओभररुटमा हामीले कति मानेका छौं भने यहाँ हेरौं y अब चाहिँ 2a स्क्वायर बाइ यो a र यहाँ भने कति हुन्छ भने y को पावर 1/2 बाइ 2 इन्टु dy। यो 2 चाहिँ हाम्रो के हो कांस्टेंट हो। त कांस्टेंट हो भने यसले बाहिर निकाल्दिने अनि कति हुन्छ यसको y को इन्टिग्रेसन गरेपछि y को पावर 3/2 हुन्छ, तल पनि 3/2 भयो र अप्पर लिमिट लोअर लिमिट रहिरहन्छ। अप्पर लिमिट हाम्रो कति छ भने 2a स्क्वायर र a स्क्वायर पालो पालो गरेर हामी चाहिँ यसमा राख्छौं। अब यो माथि गयो भने 2/3 y को ठाउँमा कति त 2a को स्क्वायर को 3/2 र -2/3 र y को ठाउँमा कति राख्ने a स्क्वायर को पावर कति रहेछ भने 3/2 रहेको छ। यसरी अब चाहिँ 1/2 भयो। ल यो जुन पावर छ भने यो पावर यसको पनि हुन्छ र यसको पनि पावर हुन्छ। त हामीले 2/3 छ भने पहिला 2/3 यहाँ कमन झिक्ने र यहाँ 2 को पावर 3/2 लेख्ने र फेरि यहाँ a को पावर 3/2 र माइनस a को स्क्वायर इन्टु 3/2 यो क्यान्सल यो क्यान्सल। अब यो पनि क्यान्सल त 1/3 ब्रैकेट 1/3 भनेको यसलाई हामीले 2 ओभररुट अन्डर 2 को पावर 3 लेख्न मिल्छ र यहाँ भनेको कति छ भने अनि aq माइनस aq किनभने यो aq र यहाँ भनेको यो क्यान्सल भएर aq कमन हुन्छ। aq र aq के हुन्छ त कमन हुन्छ अनि कमन भएर यहाँ म रिजल्ट लेख्छु। यहाँबाट रिजल्ट हाम्रो यहाँ छ 1/3 aq र यहाँ छ 2 को पावर q भनेको 8 हुन्छ जसमा एउटा स्क्वायर रुट हुन्छ। त एउटा स्क्वायर रुट के हुन्छ भने बाहिर आउँछ। त यो क्वेशन के हुन्छ भने हाम्रो एउटा यो 2 बाहिर भयो ओभररुट अन्डर 2 भयो -1 भयो। यो चाहिँ हाम्रो के भयो त एन्सर भयो। यसरी चाहिँ हामी एन्सर यसलाई निकाल्न सक्छौं। यो 2 भनेको बाहिरको होइन, यो 2 भनेको यहाँ पावर हो। जस्तै म एक स्टेप यो हाम्रो एन्सर त्यहाँ आइसक्यो। यो कन्डिसनलाई म बुझाइरहेको छु। जस्तै कि 2 को पावर कति छ 3/2 रहेको छ। त सपोज मानौं कि यदि हामीसँग यदि यस्तो कन्डिसन छ x छ त हामी यसलाई लेख्छौं 1/2। यदि यसैलाई यदि x को पावर q छ भने त यहाँ त 2 हिडन छ। त यो भनेको x को 3 र यसको पावर 1/2। त यहाँ कति हुन्छ भने x को पावर 3/2 त x को पावर 3/2 त x को ठाउँमा यहाँ कति छ 2 छ। त 2 चाहिँ हाम्रो रहिरहन्छ। त अब चाहिँ यतिको कन्डिसनलाई कि हामी यति लेख्न सकिन्छ। अब यति भनेको 2 अनि 2 को q र 2 यहाँ भनेको कति हुन्छ 2 को स्क्वायर इन्टु 2 त एउटा यो 2 के हुन्छ बाहिर आउँछ र ओभररुट अन्डर 2 भयो। त्यही भनेको 2 ओभररुट अन्डर 2 र -1 को यो कमन झिकेपछि -1 जस्ताको त्यस्तै रहेको छ। यो चाहिँ हाम्रो फर्स्ट क्वेशन सोल्भ भयो। अब चाहिँ क्वेशन नम्बर 2 म सोल्भ गर्छु। लेट अस सी हाउ टु सोल्भ क्वेशन नम्बर 2। क्वेश्चन नंबर 2 क्वेश्चन नंबर 2 सल्युसन हामीसँग छ पाई 0 x sin स्क्वायर x into dx
डिस्टेन्स हामीले थाहा छ कि दुईटा फंक्सन छ, दुईटै फंक्सनको रिलेसन मल्टिप्लाईमा छ। त यसमा चाहिँ हामीले सब्स्टिट्युसन मेथड पनि एप्लाई गर्न सक्दैन। अनि बाई पार्ट्स रुल्स यदि एप्लाई गर्यो भने यहाँ स्क्वायर नभएको भए हामी बाई पार्ट्स रुल्स युज गर्न सक्छौं, किनभने बाई पार्ट्स रुल्समा जब यसको डेरिभेटिभ हुन्छ, इंटीग्रेशन जब हुन्छ भने यसको इंटीग्रेशनको फर्मुला छैन, त्यसकारणले यसलाई sin स्क्वायर x लाई कन्भर्ट गर्नुपर्छ। कसरी? त cos 2x = 1 - 2 sin स्क्वायर x र यहाँ हुन्छ यो कति sin स्क्वायर x = 1 - cos 2x/2 अलि लङ जान्छ। अनि π/0 र x को x र त्यहाँ भनेको 1 - cos x/, तर यहाँ 2/2 * dx। अब यसलाई सेपरेट गर्ने π0x * dx बाई कति हुन्छ 2 र माइनस π/0 र cos x cos 2x * dx। यो क्वेशनमा यहाँ भनेको केही डाउट छैन, जे छ भने यहाँ अलिकति हामीले सिम्प्लिफाई गर्नुपर्छ। यसको इंटीग्रेशन कति हुन्छ त 1/2 भनेको हाम्रो के हो कन्स्टेन्ट हो, कन्स्टेन्ट बाहिर आयो। x को इंटीग्रेशन x²/2 र यहाँ भनेको कति π0। अब यहाँ जे छ भने यहाँ हामी देखिरहेछौं बाई पार्ट्स रुल्स। द बाई पार्ट्स रुल्समा हाम्रो के हुन्छ भने आई लेट त पहिला यो भनेको फर्स्ट, यो भनेको सेकेन्ड, सेकेन्ड यो सेकेन्ड फंक्सन, यो फर्स्ट फंक्सन। अब यसमा बाई पार्ट्स रुल्सको फर्मुला के छ हेरौं। बाई पार्ट्स रुल्सको फर्मुला छ कि फर्स्टलाई बाहिर र सेकेन्डमा इंटीग्रेशन * dx र इंटीग्रेशन कर्ली ब्रैकेट। अब फेरि के छ भने यहाँ हाम्रो dx/dx जुन फंक्शन बाहिर छ, फर्स्टमा जुन हामी निकालेका छौं त्यो फंक्शनको डेरिभेटिभ, फेरि इंटीग्रेशन cos 2x * dx प्लस कर्ली ब्रैकेट dx र बिग ब्रैकेट रहन्छ। यो भनेको u, यो भनेको v, फर्मुला u v, फेरि यहाँ भनेको u v र dx। अब चाहिँ अगाडि बढ्ने त अगाडि बढ्नको लागि हामीले यसलाई मेट्नु पर्छ है त। म मेट्छु। अब बोर्ड सानो भएको हुनाले मैले यो चाहिँ भिडियो बनाएर तपाईहरुको अगाडि पेश गरेको छु। अब हेरौं यसमा भ्यालु पुट गरौँ। भ्यालु पुट गर्दाखेरि कति हुन्छ, यहाँ मिस्टेक एउटा भएको छ। हैन ठीक छ, यो 2 हो, ठीक छ। र यहाँ भनेको हाम्रो कति हुन्छ 1/2, 1/2 यहाँ छ, यहाँ भनेको पाई राख्नु है त। त पाई राख्यो भने यहाँ पाई राख्यो भने कति हुन्छ π²/2 नै हुन्छ र 0 राख्यो भने त 0 हुन्छ, त्यसकारणले म यसलाई यसरी राख्छु। अब हेरौँ माइनस यहाँबाट अब सिम्प्लिफाई गरौँ। x को x नै भयो, cos 2x को कति हुन्छ sin 2x/2 हुन्छ, किनभने x मा कति ले मल्टिप्लाई छ 2 ले छ। अनि जब इंटीग्रेशन को रुल्स राखेको छ कि x को साथमा जति पनि कन्स्टेन्ट नम्बर हुन्छ त्यो के हुन्छ भने डिभाइड हुन्छ र डेरिभेटिभमा के हुन्छ मल्टिप्लाईमा हुन्छ। माइनस इंटीग्रेशन dx/dx भनेको त 1 नै हुन्छ। यहाँ भने इंटीग्रेशन cos को कति हुन्छ भने sin 2x/2 * dx, यो प्लस र हामीसँग के छ त के छुटिरहेको छ π/0 छुटिरहेको छ, π0 र π0। अब चाहिँ यो भनेको π² माइनस यहाँ हाम्रो कति x sin 2x/2 र माइनस यहाँ हेरौँ त यहाँ के हुन्छ भने sin को इंटीग्रेशन कति हुन्छ cos हुन्छ, त्यो पनि के हुन्छ माइनसमा हुन्छ। त माइनस माइनस प्लस भयो। अब हेरौँ यो भनेको cos 2x
अब यो 2 भने कति हुन्छ 4 हुन्छ किन 4 भयो त किनभने यो 2 त अलरेडी छ तर त्यसपछि फेरि जब हामीले यसको sin 2x को जब हामी इन्टिग्रेसन गर्यौं cos 2x माइनस त यो x को साटो कति यो 2 त पहिलादेखि छ र x सँग कति आएको छ 2 आएको छ अनि फेरि 2 मल्टिप्लाई यानी 2 2 जा कति भयो त 4 भयो त्यसकारणले हाम्रो यहाँ 4 लेख्नु पर्यो अब हेरौँ है त पाई स्क्वायर बाइ 4 माइनस अब चाहिँ मलाई लाग्छ कि लिमिटिङ भ्यालु दिँदा पनि हुन्छ ल लिमिटिङ भ्यालु राखौं लिमिटिङ भ्यालु राख्ने भनेको जहाँ x हो त्यहाँ पहिला पाई राख्ने त यहाँ भनेको x को ठाउँमा पाई राखेँ र sin पाई को भ्यालु त 180 डिग्री हुन्छ त 180 मा 2 ले मल्टिप्लाई यो यहाँ 180 राख्यो र 2 ले मल्टिप्लाई गर्यो भने कति हुन्छ 360 र डिवाइड 2 रहिरहन्छ अब चाहिँ प्लस लिमिटिङ भ्यालुमा ल यो प्लस अनि cos यहाँ भने कति भयो भने x को ठाउँमा यो भ्यालु राख्यो भने 360 र डिवाइड 4 यो भनेको फर्स्ट भयो हामीले यसको अब यो 0 अहिले बाँकी नै छ त 0 को लागि माइनस फर्मुला हुन्छ नि किनभने f b माइनस f a हुन्छ त यो त भनेको b राखेको जहाँ अब जति फंक्सन लामो छ त्यहाँ पहिला फर्स्ट अप्पर लिमिट राखेको त्यसपछि माइनस लोअर लिमिट को कन्डिसन अब यहाँबाट सुरु त माइनस यसमा राखौं 0 त 0 इन्टु sin र यहाँ 0 राखे भने 2 इन्टु 0 बाइ 2 नै र फेरि माइनस कति हुन्छ यहाँ cos र 0 बाइ 4 ल यति भयो एकदमै सिम्पल छ पहिला हामीले के गर्यो पाई यो दुईटैमा जहाँ x छ त्यहाँ पाई भ्यालु अप्पर लिमिट राखेको त्यसपछि माइनस र माइनस राखेपछि फेरि राखे माइनस फर्मुला भयो फर्मुलाको माइनस भयो त्यसपछि जहाँ x छ भने त्यहाँ कति राखेको 0 राखेको अब 0 राखेपछि सिम्प्लिफाई गरेर हेरौं कि हाम्रो रिजल्ट कति आइरहेको छ अब चाहिँ यहाँबाट नेक्स्ट है त यहाँ भनेको पाई स्क्वायर बाइ 4 माइनस यो sin 360 डिग्री को भ्यालु कति हुन्छ भने 0 क्लियर भयो प्लस cos 360 को भ्यालु 1/4 र sin 0 को भ्यालु 0 र cos 0 को भ्यालु 1/4 अब चाहिँ पाई स्क्वायर बाइ 4 यो पनि क्यान्सल त यो -0 हामीले माइनसले केही फेर पार्दैन पाई स्क्वायर बाइ 4 एन्सर हाम्रो कति आएको छ भने यसको हेरौं पाई स्क्वायर बाइ 4 इज अ राइट एन्सर यसरी चाहिँ हामीले चाहिँ क्वेशनलाई सोल्भ गर्न सक्छौं अब चाहिँ हामीले क्वेशन नम्बर 3 हेरौं त है त क्वेशन नम्बर 3 अब अलिकति इजी नै छ क्वेशन नम्बर 3 तिर जाउँ क्वेशन नम्बर 3 अब क्वेशन नम्बर 3 ल क्वेशन नम्बर 3 भनेको यहाँ छ क्वेशन नम्बर 3 सोल्युसन इंटीग्रेशन a0 a square x square into dx very simple पुट गर्छौं हामी पुट x इक्वल टु यहाँ a भएको हुनाले a भयो र sin थीटा किनभने यो कन्डिसन a स्क्वायर माइनस x स्क्वायर भनेको कन्डिसनमा हामीले के हुन्छ भने sin पुटिङ गर्छौं डेरिभेटिभ निकाल्छौं dx इक्वल टु a sin को डेरिभेटिभ हुन्छ cos into d थीटा सिंपल for upper limit for upper limit को लागि यहाँ x को ठाउँमा a राखौं a इक्वल टु a sin थीटा यो क्यान्सल
साइन थीटा इक्वल टू साइन 1 कतिको भ्यालु हुन्छ साइन 90 डिग्री भ्यालु 1 हुन्छ भनेको π/2 यो क्यान्सल थीटा इक्वल टू π/2 अब चाहिँ 4 लोअर लिमिट को लागि लोअर लिमिट 0 इक्वल टू a sin थीटा त sin थीटा इक्वल टू sin 0 डिग्री अनि थीटा इक्वल टू 0 डिग्री नाउ अब चाहिँ हामी यहाँ लेख्न सक्छौं a को ठाउँमा कति निकालेका छौं भने π/2 0 भनेको डिग्री हो अब a स्क्वायर कति मानेछ a स्क्वायर त हाम्रो ठिकै छ x भने कति मानेका छौं a स्क्वायर र x मानेका छौं हामी a स्क्वायर sin स्क्वायर थीटा इन्टु र dx को ठाउँमा कति आछ dx को ठाउँमा आछ भने a cos थीटा इन्टु d थीटा कति आछ भने a cos थीटा इन्टु d थीटा त यहाँ भनेको π/2 0 डिग्री र a स्क्वायर अब हेरौं त a स्क्वायर 1 बाकी कति रहन्छ 1 माइनस sin स्क्वायर थीटा 1 माइनस sin स्क्वायर थीटा भने कति हुन्छ cos स्क्वायर थीटा इन्टु cos थीटा र यहाँ a छदैछ इन्टु d थीटा त यहाँ आउँछ π/2 0 a क्यू अनि cos क्यू थीटा इन्टु d थीटा यो हाम्रो भयो अब चाहिँ यसलाई हामीले अब अगाडि सिम्प्लिफाई गरौँ के रिजल्ट आइरहेछ भने हेरौँ अब हामीले थाहा छ कि इंटीग्रेसन यदि रेशियो sin cos को रेशियो यदि पावरमा छ भने सबै रेशियो को इंटीग्रेट को भ्यालु छैन त्यसकारणले हामीले के गर्नु पर्यो भने यदि यो इंटीग्रेसन cos थीटा भइदिएको भए sin थीटा हुन्थ्यो तर यहाँ के छ q छ अब q लाई चेन्ज गर्नु पर्यो त यो भनेको कन्स्टेन्ट हो यो भनेको aq कन्स्टेन्ट aq बाहिर र π/2 0 र cos q थीटा को ठाउँमा कति लेखिराछु भने ध्यान दिनु होला है त जस्तै cos 3 थीटा इक्वल टु 4 cos q थीटा माइनस 3 cos थीटा अब चाहिँ यो माइनस यता भने कति हुन्छ 3 थीटा अनि प्लस 3 cos थीटा बाइ 4 इक्वल टु cos q थीटा cos q थीटा को ठाउँमा कति लेख्ने त यहाँ cos 3 थीटा प्लस 3 cos थीटा बाइ 4 इन्टु d थीटा हाम्रो जस्ताको त्यस्तै रहन्छ हामीले के गरे त cos q थीटा को ठाउँमा यति किन लेख्नु पर्यो भने हामीले थाहा छ कि केही रेशियो जुन छ भने पावरमा छ भने त्यसको इंटीग्रेसनमा फर्मुला छ तर सबै रेशियो को पावर को चाहिँ इंटीग्रेसनमा फर्मुला छैन जस्तै कि sin को छैन cos को छैन tan को छैन त्यसकारणले अब हामीले यो cos q थीटा लाई हामीले पहिला यो पावरलाई हटाउनु पर्यो पावरलाई हटाउने भनेको यहाँ हामीले यो फर्मुला पढिसकेका छौं मल्टिपल फर्मुला पढिसकेका छौं र मल्टिपल फर्मुला यहाँ हामीले के गरेका छौं त युज गरेका छौं अब यहाँबाट हामीले के गर्यौं भने सेपरेट गरेर भ्यालु राख्ने सेपरेट गरौँ पहिला र त्यसपछि भ्यालु राखौं यो 4 कन्स्टेन्टमा त aq/4 त भइहाल्यो अनि अब π/2 र यहाँ भनेको 0 डिग्री त यहाँ कति हुन्छ भने cos 3 थीटा इन्टु d थीटा र प्लस यहाँ पनि π/2 0 र 3 cos थीटा इन्टु d थीटा सेपरेट गरिदिएको ताकि हामीले सिम्प्लिफाई गर्न इजी होस् अब सेपरेट गरिसकेपछि अब यसलाई सिम्प्लिफाई गर्ने त कसरी यहाँ ठाउँ छैन अब ठाउँ छैन भने यतापट्टि मेट्नु पर्छ यहाँ देखि मेट्नु पर्छ किनभने लङ छ ल अब यतातिर म मेट्छु ल यो मेट्ने जुन काम छ त्यही भएर मैले यसलाई भिडियो बनाउनु पर्यो के अब चाहिँ यहाँबाट हेरौं
के क्वेश्चन कसरी अब यहाँबाट ए क्यू भयो भाइ 4 भयो। अब यसको कति हुन्छ भने यसको cos को कति हुन्छ sin 3 थीटा बाई 3। यो 3 कहाँबाट आयो किनभने थीटा को साथमा कति छ मल्टिप्लाई 3 छ, त्यही भएर र यहाँबाट म एउटा कर्ली ब्राकेट युज गर्छु है त। कर्ली ब्राकेटमा π/2 0 र प्लस फेरि यहाँ 3 को 3 नै cos को कति हुन्छ sin थीटा र यहाँबाट म चाहिँ फेरि सरी कर्ली ब्राकेट नि एउटा युज गरिदिन्छु कि ताकि हामीलाई मिस्टेक नहोस् ल भयो। अब ए क्यू बाई 4 अब यहाँ कति यो भ्यालु राखौँ त यसमा कति हुन्छ यो यहाँ राखेपछि sin 3 इन्टु कति हुन्छ भने π/2 बाई 3 रहिरहन्छ र माइनस sin 3 इन्टु 0 बाई 3 यो भनेको अप्पर लिमिट राखेको फेरि यो लोअर लिमिट राखेको अनि फेरि प्लस 3 को 3 sin π/2 यो अप्पर लिमिट भयो माइनस 3 sin 0 डिग्री यो लोअर लिमिट भयो क्लोज ब्राकेट अनि यहाँ भनेको ए क्यू बाई 4 र यो 90 यानी कि sin 270/3 माइनस 0 को तो 0 हुन्छ अनि प्लस यो sin 90 को भ्यालु कति हुन्छ भने 1 हुन्छ, sin 0 को भ्यालु 0 नै भयो। अब चाहिँ यहाँ हेरौँ त यहाँ कति छ यसको भनेको भ्यालु कति हुन्छ भने ए क्यू बाई 4 र यहाँ भनेको -1/3 र प्लस 3 ए क्यू बाई 4 र -1 प्लस 9/3 र ए क्यू बाई 4 र यहाँ भनेको कति हुन्छ 8/3। यसको एन्सर कति छ हाम्रो इसको यो कति को इसको आंसर ल यसको आंसर भने यो क्यान्सल भयो 2 भयो अनि 2a क्यूब बाई 3 इज द रिक्वायर्ड आंसर। 2a क्यूब a स्क्वायर आइरहेछ त हाम्रो क्यू कसरी भयो क्यूब p स्क्वायर a क्यूब आइरहेछ के गल्ती मैले लेखेको छु कहीं क्यू मुखबाट निस्केर आन्सर कति छ यसको एकछिन माइनस यसको कति छ यो क्वेशन कति नम्बर हो हाम्रो a स्क्वायर माइनस x स्क्वायर x vi x 2a स्क्वायर बाई 3 x vi 2a स्क्वायर बाई 3 ओहो यानी कि सुरुबाट नि त्यो भने कति छ a स्क्वायर छ a स्क्वायर न हुन्छ डिस्टेंस अलिकति सायद मैले यहाँ मिस्टेक गरेको छु के मिस्टेक गरेको छु भने यो भन्दा सुरुमा जुन हामी कन्डिसन गर्दाखेरि त्यहाँ भनेको यो सबै जुन छ भने त्यहाँ कमन भनेको a स्क्वायर नै हुन्छ कमन के सुरुमा हेर्नु होला त्यहाँबाट a स्क्वायर नै कमन हुन्छ त्यही भएर यहाँ मैले क्यू मात्र लेखिदिएको छु तर यहाँ क्यू हुँदैन यहाँ भनेको स्क्वायर हुन्छ र बुकको एन्सर जुन छ भने रङ छ मैले अर्को बुकमा हेरेको छु भने एन्सर 2a स्क्वायर बाई क्यू राखेको छ। अब सुरुमा त मेटिसकेको छु त्यही भएर सुरुमा जस्तै कि मैले पुटिङ गर्दाखेरि अनि त्यहाँ a स्क्वायर माइनस a स्क्वायर sin स्क्वायर थीटा छ त्यहाँबाट a स्क्वायर यो क्यू नै क्यू त a स्क्वायर
कति हुन्छ भने हैन क्यू नै छ, किनभने ए स्क्वायर कमन लिँदाखेरि 1 माइनस साइन स्क्वायर थीटा भनेको cos थीटा राखेको हो, अनि cos थीटा र फेरि यहाँ एउटा यहाँ छ cos थीटा, त cos स्क्वायर थीटा इन्टु cos थीटा भने कति हुन्छ cos क्यू थीटा भयो, र ए स्क्वायर यहाँबाट आयो, फेरि एउटा ए आयो, ए क्यू नै छ। ठीक छ, हाम्रो क्यू नै हो, एकदमै राइट छ, हामीले लिएको एकदमै राइट छ, क्यू नै राख्नु होला है त, हाम्रो क्यू नै हो, यहाँ भनेको हाम्रो एन्सर क्यू नै आउँछ। ल यो भनेको हाम्रो के भयो भने कम्प्लिट भयो। अब चाहिँ हामीले चाहिँ एउटा लास्ट क्वेसन हामी अब सोल्भ गर्छौँ, भिडियो पनि अलि लङ नै भयो जस्तो लाग्यो मलाई। ल क्यू नै राख्नु होला, बाँकी सबै कन्डिसन ठिक छ, यदि एमा राख्नमा यदि केही मबाट मिस्टेक भयो होला भने तपाईहरु सच्याउन सक्नुहुन्छ, तर मलाई लाग्छ कि क्यू नै हुन्छ, हेर्न सक्नुहुन्छ। ल यहाँ भनेको 0 छ, अब यो बुकमा चाहिँ यहाँ ए रहेको छ, तर ए हुँदैन, त्यहाँ भनेको 1 हुन्छ। पुट x इक्वल टु कति छ प्लस छ भने कति हुन्छ ए भनेको त 1 नै छ, र इन्टु tan थीटा dx इक्वल टु tan को हुन्छ sec स्क्वायर थीटा र इन्टु d थीटा, यति भयो। अब 4 अप्पर को लागि अप्पर लिमिट को लागि यहाँ 1 राखेपछि 1 इक्वल टु 1 र tan थीटा इक्वल टु tan 45 ओली पाई बाई 4 हुन्छ, थीटा इक्वल टु पाई बाई 4 भयो। 4 लोअर लिमिट को लागि 0 नै छ, अनि tan थीटा इक्वल टु tan 0 डिग्री, थीटा इक्वल टु 0 डिग्री। नाउ पुटिङ गरौँ, 1 को ठाउँमा कति राखेछ भने पाई बाई 4 र यो 0 डिग्री नै dx कति आछ, dx भनेको sec स्क्वायर थीटा इन्टु d थीटा बाई 1 को 1 नै, र tan स्क्वायर थीटा अनि पाई बाई 4 0 sec स्क्वायर थीटा इन्टु d थीटा बाई यो पनि हुन्छ sec स्क्वायर थीटा नै यसको फर्मुला हुन्छ, यो क्यान्सल, र पाई बाई 4 0 d थीटा यसको इंटीग्रेशन थीटा, र अप्पर लिमिट लोअर लिमिट राखिदिने, अप्पर लिमिट पाई बाई 4 माइनस 0 यानी कि पाई बाई 4 एन्सर हाम्रो चाहिँ यो के हो भने रिक्वायर्ड एन्सर हो। डिस्टेन्स यस्तै गरी हामीले चाहिँ 4 वटा क्वेशन हामीले चाहिँ सोल्भ गरिसकेका छौं। फेरि डिस्टेन्स आजलाई यति नै राख्छौं, फेरि नेक्स्ट भिडियोमा म चाहिँ अरु चाहिँ यसैसँग सम्बन्धित केही क्वेशन छुटेको हुन्छ भने म लिएर उपस्थित हुनेछु। बाई, टेक केयर, शुभ रात्रि।